हेलो इन्जिनियर डाक्टर स्वागत छ तपाईहरुलाई करेन्ट इलेक्ट्रिसिटीको पार्ट 5 मा जहाँ कि आज हामीले मात्र न्युमेरिकल मात्र गर्छौं। अब न्युमेरिकलको नाम सुनेर धेरैजना भागिसक्यो होला। साथीहरु टेन्सन नलिनुस्, म तपाईहरुलाई एउटा यस्तो सर्टकट सिकाइदिन्छु नि कि 30% जति न्युमेरिकल यो च्याप्टरको 30% जति यो च्याप्टरको न्युमेरिकल चुटकीमा सल्भ हुन्छ। यही एउटा तरिकाले सल्भ हुन्छ। तर तपाईहरुले एउटा फर्मुला चाहिँ अहिले याद गर्नुस्, किनकि पहिला म मेथड सिकाइदिन्छु, त्यसपछि तपाईहरुलाई सर्टकट सिकाइदिन्छु। हुन्छ? ओके। महामन्त्र के हो? R इज डाइरेक्टली प्रोपोर्शनल टु द लेन्थ। मैले तपाईहरुलाई पहिले पनि भनेको थिएँ पछाडीको फोर्थ पार्टमा। रेजिस्टेन्स केमा डिपेन्ड पर्छ? नेचर अफ मटेरियल कन्डक्टर हो कि हैन? मैले भनेको थिएँ। सो नेचर अफ कन्डक्टर त लेन्थले डिटरमाइन गर्छ कि गर्दैन? एरिया अफ क्रस सेक्सनले डिटरमाइन गर्छ कि गर्दैन? मोटो हुन सक्छ, पातलो हुन सक्छ, हैन? कन्डक्टर हो कि हैन? सो मैले भनेको थिएँ तपाईलाई, पहिला जानुस् भिडियोमा हेर्नुस्। रेजिस्टेन्स चाहिँ डिपेन्ड पर्छ नेचर अफ मटेरियलमा। नेचर अफ मटेरियल व्हिच इज डिटरमाइन्ड बाइ लेन्थ, एरिया, हैन? तपाईलाई थाहा छ यो कुरा। ठीक छ? यो धेरै डिप मा जानुस्, म तपाईलाई थोरै थोरै भनिदिन्छु। अब हेर्नुस्, जब यो प्रोपोर्शनालिटी चिन्ह हटाएको बेला यो चाहिँ रो आउँछ। यहाँ कुन आउँछ रे? रो आउँछ। यसलाई चाहिँ रेजिस्टिभिटी भन्छ। के भन्छ यसलाई? रेजिस्टिभिटी। मैले भनेको छु यहाँ रेजिस्टिभिटी भन्छ। ठीक छ? यो सिम्बोललाई के भन्छ? रेजिस्टिभिटी। दिस इज कन्स्ट्यान्ट। ठीक छ? दिस इज कन्स्ट्यान्ट। ओके। अनि यो रेजिस्टेन्स जुन छ नि, रेजिस्टेन्स यो यसको फर्मुला के हुन जान्छ? यति हुन जान्छ, रेजिस्टिभिटी L/A। रेजिस्टिभिटी L/A। तपाईहरुलाई यो फर्मुला आएन भने कुनै यहाँबाट स्टेपै चल्न गाह्रो हुन्छ के। सो यो फर्मुला अहिले नै घोक्दिनु। म तपाईहरुलाई फेरि भनिदिन्छु के हो फर्मुला रेजिस्टेन्सको फर्मुला? रेजिस्टिभिटी बाई लेन्थ इन्टु एरिया। एरिया। ठीक छ? लेन्थ इन्टु एरिया। यति याद भयो भने तपाईले कुनै पनि हिसाब सल्भ गर्न सक्नुहुन्छ। स्ट्रेच, हैन, थिचिनी दबाउने त्यस्तो हिसाबहरु हुन्छ नि। यो वायरको 2 गुना बढायो, 3 गुना बढायो, वायरलाई 2 गुना कम गर्दियो, यस्तो खालको हिसाबहरु हुन्छ नि। कुनै पनि हिसाब सल्भ गर्न सक्नुहुन्छ। विश्वास लागेन? लेट्स डु हिसाब, हैन? म तपाईलाई भनिदिन्छु। यो रेजिस्टेन्स हो, R भनेको, A भनेको क्रस सेक्सन एरिया हो, L भनेको लेन्थ अफ द कन्डक्टर और वायर हो। ठीक छ? अनि यो रेजिस्टिभिटी छुन्छ नि, रेजिस्टिभिटी डिपेन्ड्स अपन टेम्परेचर, हैन, एन्ड मटेरियल्स। ठीक छ? यो तपाईहरुलाई म पछि पनि बुझाउँछु। यो नेक्स्ट पार्टमा चाहिँ तपाईको यसको डिटेल बुझाउँछु, हैन? अनि न्युमेरिकल पनि गराउँछु। तर अहिले चाहिँ म न्युमेरिकलमा फोकस गरिरहेको छु। ठीक छ? ल हेर्नुस्, पहिला न्युमेरिकल बुझ्नु। एकदम सजिलो छ, तपाईले टेन्सन नलिनुस्। लास्टमा म यस्तो सर्टकट दिन्छु नि कि सबै हिसाब बन्न जान्छ के, सबै हिसाब। ठीक छ? 30% हिसाब यो च्याप्टरको कभर हुन्छ। तपाईले टेन्सनै नलिनुस्। ल म तपाईहरुलाई एउटा क्वेशन पहिला दिए के छ, पहिला क्वेशन पढ्नुस् त सबैजना। क्वेशन पढ्नुस्। ओके। क्वेशनमा के भनेको छ पहिला सुन्नुस्। कोही भाग्ने हैन। यहाँ एकदम आरामले बस्नु, सबैजना बुझ्नुहुन्छ। गधा भन्दा गधा स्टुडेन्टले पनि बुझ्छ। ल मैले ग्यारेन्टी दिदिए। ल अ वायर अफ अ लेन्थ L। पहिला एउटा वायर छ रे। के छ? एउटा वायर छ। ठीक छ? वायर छ। क्वेशनले भन्यो वायर छ। अफ अ लेन्थ भन्दियो के रे? यो लेन्थ हो, हैज रेजिस्टेन्स R। ठीक छ? यसको रेजिस्टेन्स R छ रे, लेन्थ छ रे, अनि यो क्रस सेक्सन एरिया पनि छ रे। हो, क्रस सेक्सन एरिया पनि छ रे। दिस वायर इज स्ट्रेच टु ट्वाइस। के भन्यो रे? यो वायर 2 गुना बढ्यो रे। पहिला नर्मली कति थियो? एउटा लेन्थ थियो, क्रस सेक्सन एरिया थियो, रेजिस्टेन्स थियो, समथिङ, हैन? मलाई मतलब हैन। तर अर्को स्टेपमा केसमा के भन्दियो कि इट इज स्ट्रेच ट्वाइस द लेन्थ, हैन? ट्वाइस द लेन्थ। अहिले लेन्थ कति भयो? ट्वाइस द ओरिजिनल लेन्थ। हेर्नुस् त, ओरिजिनल लेन्थको 2 गुना भइदियो भनेपछि अहिले लेन्थ ड्यास कति भइदियो? 12 भइदियो। हो, 12 भइदियो। फाइन्ड द न्यू रेजिस्टेन्स। अब हाम्रो R कति हुन्छ? हैन? यहाँ एरियाको कुरा गर्यो साथीहरु। एरिया, क्रस सेक्सन एरियाको कुरा गर्यो? गरेन। अब म तपाईहरुलाई एउटा कुरा फेरि भन्छु। जब एउटा यो महामन्त्र हो, दिमागमा राख्ने। जब यो एउटा वायर, यो मोटो वायरलाई तपाईहरुले लम्बाउनु भयो, यसलाई एकदम हानी हैन, यसलाई एकदम थिची भनौँ न, यसलाई तपाई प्रेस गरेर जे गरेर, हैन, रोलर कोस्टरमा हालेर यसलाई तपाईले लम्बा बनाउनु भयो, एकदम पातलो बनाउनु भयो। ठीक छ? यसलाई चाहिँ यो मोटो वायरलाई, एकदम मोटो वायरलाई, हैन, तपाईहरुले पातलो बनाउनु भयो भने यो क्रस सेक्सन एरिया पनि घट्छ कि घट्दैन? यो पातलो हुन जान्छ कि जाँदैन? यो मोटाई पातलो हुन जान्छ कि जाँदैन? हो, यति बुझ्नुस्। बाइ द भोल्युमेट्रिक रुल, हैन, यो क्रस सेक्सन एरिया पनि 2 गुना कम हुन जान्छ। यसलाई हामी लेन्थ बढायो भने, यति बुझ्नुस् कि जहिले पनि एभ्री डे जब लेन्थ बढ्छ 2 गुना, लेन्थ बढ्छ 2 टाइम, हैन, 2 टाइम,
देन एरिया डिक्रिज बाई 2 टाइम। बुझ्नुभयो? क्रस सेक्सन एरिया डिक्रिज बाई 2 टाइम। लेन्थ इन्क्रिज बाई 3 टाइम, एरिया क्रस सेक्सन एरिया डिक्रिज बाई 3 टाइम। लेन्थ इन्क्रिज बाई n टाइम, क्रस सेक्सन एरिया डिक्रिज बाई n टाइम। यति बुझ्नुभयो? अब हिसाब सल्भ हुन्छ। हेर्नुहोस्, यति बुझ्नुभयो नि? तपाईँ लेन्थलाई बढाउनुहोस्, यो लेन्थलाई बढाउनुहोस् हैन, क्रस सेक्सन एरिया आफै घट्छ, किनकि यो यसको डायोमिटर यसको जुन छ नि त्यो सर्कमफेरेन्स त्यो घट्न जान्छ, त्यसलाई भन्छ क्रस सेक्सन एरिया, यो घट्न जान्छ। बुझ्नुभयो? अब हामी फर्मुलाबाट के अरे अब चाहिँ सिधा हामीले हिसाब गर्छौँ। ठिक छ, सिधा हिसाब गर्छौँ। तपाईँहरूले यति बुझ्नु सक्नु होला। अब क्वेसनमा के भनिएको छ, हाम्रो फर्मुला पहिला के छ, आर इक्वल्स टु म्यु एल ए छ हो, के अरे म्यु भन्नु छ पाई हैन, जे होस् यसको नाम हैन। ल हेर्नुहोस्, एल बाई ए छ। ठिक छ, अहिले हामीलाई लेन्थ कति भनिदियो, लेन्थ कति भनिदियो, ट्वाइस इट्स ओरिजिनल लेन्थ। सो 2l लेख्न पाइन्छ, मैले पाइन्छ। अनि अब हामीलाई थाहा छ एरिया, यो 2l छ भने एरिया त कम के गयो, 2 गुणा घट्छ कि घट्दैन, मैले भनिसकेको छु तपाईँहरूलाई। सो 2 गुणा घट्यो। ठिक छ, अब हेर्नुहोस् त आर इक्वल्स टु के हुन्छ, यो 2 माथि जान्छ, 2 × 2l बाई ए हुन्छ। अब के भयो, सिग्मा 2 जा 4l बाई ए, यो 4 लाई हामीले बाहिर फाल्दियौँ, यो 4 लाई बाहिर फाल्दियौँ। सर्टकट पनि सिकाउँछु क्या, टेन्सन नलिनुहोस्। पहिला यहाँ हेर्नुहोस् 4, अब यो भनेको त तपाईँहरूलाई थाहा छ, यो भनेको के थियो, यो भनेको के थियो, आर ड्यास थियो कि थिएन, थियो हैन। सो आर ड्यास कति भयो हेर्नुहोस् त, 4 टाइमले रेजिस्टेन्स बढ्यो कि बढेन, 4 टाइम्सले रेजिस्टेन्स बढ्यो कि बढेन, बढ्यो, किनकि यो 2 माथि जान्छ, इन्टु हुन्छ, 2 2 जा 4 हुन्छ, 4 बाहिर निस्क्यो, बाँकी सबै कुरा सेमलाई मैले के गरिदिएँ, आर हालिदिएको होइन, अनि 4 टाइमले बढ्यो। ल हेर्नुहोस् एन्सर के हुन्छ, 4 टाइमले बढ्यो। ठिक छ, बुझ्नुभयो? एकदम सर्टकटमा बुझ्नुभयो कि भएन? होइन, यो भन्दा पनि सर्टकट छ मसँग, टेन्सन नलिनुहोस्। पहिला एउटा हिसाब अझै गर्नुहोस्। ल एउटा हिसाब मात्र, एउटा मात्र गर्नुहोस्, त्यसपछि सर्टकट यही छ, म सिकाइदिन्छु। ल पहिला यो गर्नुहोस्, अ वायर अफ रेजिस्टेन्स आर इज कम्प्रेस्ड। अब कम्प्रेस्ड भनेर चाहिँ एउटा वायर छ अरे, यत्रो मोटो वायर छ। ठिक छ, मैले यसलाई कम्प्रेस्ड गरिदिएँ, कम्प्रेस्ड भनेको थिचिए, एकदम प्रेस गरेँ हैन, कम्प्रेस मसिनमा गएर प्रेस गरिदिएँ, यत्रो पातलो बनाएँ, यस्तो मोटो यो बनाइदिएँ। ठिक छ, अनि यो त मोटो हुन जान्छ हो कि होइन, यो वायर यस्तो पातलो थियो होइन, अब मोटो भयो होइन, यत्रो मोटो भयो, ल भयो। ठिक छ, टु द हाफ, आर इज कम्प्रेस्ड टु द हाफ अफ इट्स लेन्थ, यति थियो, हाफ, अब हाफ अफ लेन्थ भयो हो। फाइन्ड इट्स न्यू रेजिस्टेन्स। अब यो ओरिजिनल लेन्थ हाफ भयो भने, ओरिजिनल लेन्थ हाफ भयो भने एरिया के हुन्छ, एरिया इन्क्रिज हुन्छ कि हुँदैन। सो एरिया इन्क्रिज बाई 2 टाइम, 2a हुन जान्छ, हुन्छ कि हुँदैन। जब लेन्थ 2 गुणा हुँदाखेरि एरिया चाहिँ 2 गुणा कम हुन्थ्यो हैन, भनेपछि इफ लेन्थ नै 2 गुणा कम भएपछि अफकोर्स एरिया 2 गुणा बढ्छ हैन, यो घटेपछि यो बढ्छ, यो बढेपछि यो घट्छ, यति कुरा सिम्पली बुझ्नुहोस्। ठिक छ, अब हेर्नुहोस् त, यो त क्रस सेक्सन एरिया बढ्यो, सो ए को ठाउँमा हामीले कति राख्छौँ, 2a राख्छौँ, अनि एल को ठाउँमा कति राख्छौँ, l बाई 2 राख्छौँ। ठिक छ, अगाडि बढौँ। ल हेर्नुहोस्, हाम्रो फर्मुला के हो, फर्मुला हो आर इक्वल्स टु l बाई ए। ठिक छ, अब हेर्नुहोस् त, l लाई के भनेको छ, हाफ हैन, कम्प्रेस्ड गरियो हाफ गरेर हैन, यो पेन छ भने यसलाई हाफ गरिदियो, कम्प्रेस्ड गरेर, यसरी गरेर कम्प्रेस गरेर हाफ बनाइदियो। सो हाफ बनाएपछि l बाई 2 भयो, बाई ए कति भयो, 2a भयो, 2a भयो रे। ल 2a भएपछि अब मलाई भन्नुहोस् त, यो के हुन्छ, यसलाई सल्भ गरेपछि यसरी भयो कि भएन, 2 2 त तल आउँछ, 4a भयो कि भएन हो। अब यो 1/4 आर रेजिस्टेन्स हुन्छ कि हुँदैन। सो 1/4 टाइमले के भयो, घट्यो, के घट्यो, रेजिस्टेन्स घट्यो। सो दिस इज आवर एन्सर, 1/4 आर र हाम्रो एन्सर हो यो 1/4 आर। ठिक छ, बुझ्नुभयो? अब बुझ्नुभयो, क्लियर छ अब एकदम ओके। अब हामी सर्टकटतिर जाम। सर्टकट अफ दिस क्वेसन, यो क्वेसनको एकदम सानो, एकदम सटिक सर्टकट छ। कुनै पनि क्वेसन, म पछाडि पनि ल्याएको छु क्वेसनहरू, कुनै पनि क्वेसन गर्न सक्नुहुन्छ यो सर्टकटले। के बुझ्ने, जब यस्तो स्ट्रेच र कम्प्रेस्ड खालको क्वेसनहरू दियो भने सिधा यो सर्टकटलाई महामन्त्रको रूपमा याद गर्ने। के हुन्छ, न्यू रेजिस्टेन्स इक्वल्स टु n स्क्वायर बाई आर। यो n भनेको के हो, नम्बर अफ द टाइम स्ट्रेच कम्प्रेस्ड हैन, डिक्रिज इन्क्रिज जुन हुन्छ नि लेन्थ,
लेन्थलाई हामीले डिक्रिज गर्यौँ, हाफ गर्यौँ होइन, लेन्थलाई 2 टाइम गर्यौँ हो, यो 2 मात्र गरेर यहाँ लेख्नुपर्छ हामीले। यो 1/2 हुन्छ नि, लेन्थ त 1/2 अहिले भयो नि योमा, सो 1/2 गरेर लेख्नुपर्छ एन स्क्वायर। यो नै हो हाम्रो एउटा सर्टकट, बुझ्नु भएन मलाई थाहा छ। यो के हो, नम्बर अफ द टाइम लेन्थ इज इन्क्रिज अर डिक्रिज भनेको त एन हो, आर भनेको त तपाईँलाई सबैलाई थाहै नै छ। ठिक छ, एउटा क्वेसन गराम, ओके एउटा क्वेसन अझै गराउँछु, ल हेर्नुहोस् त। अ वायर अफ रेजिस्टेन्स 3 ओम, वायरको रेजिस्टेन्स के छ 3 ओम छ रे, इज स्ट्रेच टु, स्ट्रेच तन्कियो रे, एकदम तन्काइयो रे। मैले एउटा वायर थियो त्यसको रेजिस्टेन्स 3 ओम थियो, त्यसलाई तन्काएँ मैले, ठिक छ, तन्काएँ। किन यो तन्काइरहेको थाहा छ, किनकि रेजिस्टेन्स चेन्ज हुन्छ क्या, लेन्थ इन्क्रिज भयो भने रेजिस्टेन्स चेन्ज हुन्छ, लेन्थ डिक्रिज भयो भने पनि रेजिस्टेन्स चेन्ज हुन्छ, एरिया इन्क्रिज वा डिक्रिज भयो भने रेजिस्टेन्स चेन्ज हुन्छ, किनकि रेजिस्टेन्स डिपेन्ड्स अपन नेचर अफ अ मेटेरियल। मैले कतिचोटि भन्नु तपाईँहरूलाई याद हुन्छ अबदेखि, नेचर अफ द मेटेरियलमा डिपेन्ड पर्छ रेजिस्टेन्स। ठिक छ, ओके यहाँ हेर्नुहोस् अब स्ट्रेच टु 10 टाइम, कति टाइम 10, लेन्थ कति टाइम स्ट्रेच गरियो रे, तन्काइयो रे 10 टाइम। ठिक छ, यो एन भयो हाम्रो विचारले, यो एन भयो। सर्टकट युज गर्ने, डु यु नो द सर्टकट, वाट वाज द सर्टकट, आर ड्यास इक्वल्स टु एन स्क्वायर बाई इन्टु आर थियो होइन, आर ड्यास छोडिदिउँ, एनको ठाउँमा के राख्ने भन्नुहोस् त मलाई, 10 टाइम राख्ने कि नै, किनकि लेन्थलाई 10 गुणा तन्काइयो रे, 10 गुणा मजाले तन्काइयो, यसलाई 10 गुणा तन्काइदियो क्या, सो 10 स्क्वायर। आर कति छ, आर अहिले 3 दिइरहेछ। अब हेर्नुहोस् त 10 स्क्वायरको के हुन्छ 100, 3 को के हुन्छ 3, 100 इन्टु 3 इक्वल्स टु 300, सो रेजिस्टेन्स इज नाउ न्यू रेजिस्टेन्स इज 300। बुझ्नुभयो, यसको के हुन्छ एन्सर 300, बुझ्नुभयो 300 ओम। ठिक छ, अगाडि बढौँ। ओम इज द एसआई युनिट अफ रेजिस्टेन्स, याद छ कि छैन, अब याद हुन्छ बिस्तारै, टेन्सन नलिनु। क्वेसन नम्बर 4 जाउँ, धेरै क्वेसन छ साथीहरू, तपाईँ टेन्सन नलिनुहोस्, एकदम मस्त क्वेसन ल्याएको छु तपाईँहरूको लागि। अब मलाई भनिदिनुहोस्, इफ अ वायर अफ रेजिस्टेन्स आर इज स्ट्रेच टु एन टाइम्स देन द रेजिस्टेन्स बिट्विन, यो सर्टकट तपाईँलाई सिधा सोधिएको हो, तपाईँहरूलाई सिधा सर्टकट सोध्न खोजेको हो। यो क्वेसनमा के भनेको छ अरे, एउटा आर छ अरे होइन, इफ वायरलाई स्ट्रेच गरिदियो एन टाइमले होइन, आर छ अरे होइन, इफ होइन स्ट्रेच गरिदियो कुनै पनि वायरलाई एन टाइमले स्ट्रेच गरिदियो, एन टाइम छ अरे, त्यो तपाईँहरूलाई फर्मुला थाहा छ, आर ड्यास इक्वल्स टु यो होइन, फर्मुला त यही होइन, सो एन स्क्वायर बाई आर, एन स्क्वायर इन्टु आर, एन स्क्वायर इन्टु आर, सो दिस इज आवर एन्सर। यो सिधा तपाईँहरूलाई फर्मुला सोधिएको हो, किनलाई यो रुल थाहा छ कि छैन भनेर। ठिक छ, अगाडि बढौँ, यो क्वेसन आएको छ, गएर हेर्नुहोस् किताबमा। ओके, अब हेर्नुहोस् 5 नम्बरको कुनै पनि क्वेसन छोड्दिनँ, योभन्दा पनि अब नेक्स्ट पार्ट पनि यही च्याप्टरमा हुन्छ, तर योभन्दा अलिकति डिफिकल्ट खालको क्वेसनहरू हुन्छ, सो यो आएन भने पछि त्यो नि आउँदैन। ठिक छ, सो यो बुझ्न एकदम जरुरी छ, तपाईँहरूले यस्तो सजिलो तरिकाले बुझाइरहेको छु भने होइन। ल हेर्नुहोस्, अब अ वायर अफ रेजिस्टेन्स, यति रेजिस्टेन्स अब वायर अहिले कति दिएको छ 2 ओम दिएको छ, इज स्ट्रेच 2 टाइम, एन भनेको कति छ, लेन्थको एन कति छ 2 टाइम होइन, 2 टाइम द्याट देन द रेजिस्टेन्स विल बी, अब न्यू रेजिस्टेन्स के हुन्छ, न्यू रेजिस्टेन्स के हुन्छ वाट होइन, तपाईँहरूलाई थाहा छ फर्मुला, न्यू रेजिस्टेन्सको एन स्क्वायर बाई एन स्क्वायर इन्टु आर हो, एनको भ्यालु कति हो 2 स्क्वायर इन्टु आरको भ्यालु कति हो 2, एन स्क्वायरको 4 भयो इन्टु 2 भयो 8 ओम भयो, 8 ओम इज आवर एन्सर, 8 ओम इज आवर एन्सर। क्वेसन आएको छ, किताबमा गएर हेर्नुहोस्, तपाईँहरूको किताबबाट ल्याएको क्वेसन हो यो। ओके, क्वेसन नम्बर 6 हेर्नुहोस्, अब 6 ल पढ्नुहोस्, आफै गर्नुहोस्, यो क्वेसन आफै गर्नु सक्नुहुन्छ, तपाईँहरूले आफै गर्न सक्नुहुन्छ यो क्वेसन, फास्ट सबैजना पढ्ने, यो क्वेसन जसले गर्न सक्यो सबै कुरा गर्न सक्यो। ल यस्तो क्वेसनहरू आउँछ क्या साथी, 30% जति क्वेसनहरू यो च्याप्टरमा यही मोडलका हुन्छन्, छिटो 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 एकदम भयो। भयो हेलो हेलो, ल हेर्नुहोस् त, अ वायर अफ रेजिस्टेन्स के भनेको छ, अ वायर अफ रेजिस्टेन्स 2 ओम भनिएको छ, क्वेसनमा भनिएको छ अ वायर अफ रेजिस्टेन्स 2 ओम, वायरको रेजिस्टेन्स कति छ अरे 2 ओम हो, स्ट्रेच कति टाइम छ, कसैले त गरिसकेको छ, ल भेरी गुड, स्ट्रेच कति टाइम रे 1.5 टाइम, फर्मुला सिधा लगाइदिनुहोस् न, रेजिस्टेन्स सोधिरहेको छ सिधा, आर ड्यास इक्वल्स टु एन स्क्वायर आर होइन, एन स्क्वायरको भ्यालु अहिले कति हो 1.5 को स्क्वायर इन्टु आर होइन, आरको भ्यालु पनि 2 छ होइन, सो कति आउँछ 9/2 आउँछ। ल 1.5 यहाँ गरौँ न क्यालकुलेटरमा होइन, विदाउट क्यालकुलेटर लाइफ इज इम्पोसिबल होइन, 9/2 आयो, 9/2 आयो, कति एन्सर छ 4.4 ओम आयो कि आएन, 4.5 ओम आयो कि आएन, सो 4.5 इज आवर एन्सर। ठिक छ,
सबैजना बुझ्नुभयो आजको लागि यति नै नेक्स्ट पार्टमा हामी योभन्दा पनि टप क्वेसन गर्नेछौँ ओके बाई